के तपाईलाई थाहा छ बानियाटारमा अवस्थित ग्रान्डी भिल्लासँगै जोडिएको उत्कृष्ट 4 कुना जग्गा अहिले बिक्रीमा छ। काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 बानियाटारमा अवस्थित ग्रान्डी भिल्लासँगै जोडिएको 18 फिट चौडा बाटोमा पश्चिम मोहडा रहेको 03 क्षेत्रफल भएको 4 कुना मिलेको आकर्षक जग्गा तुरुन्तै बिक्रीमा। यो जग्गा व्यापार, रैसत वा संयुक्त आवास विकासका लागि उपयुक्त छ। यस क्षेत्रमा बजार, सार्वजनिक सेवा र यातायात सुविधा समेत नजिकै छन्। मूल्य 54 लाख प्रति आना, केही मिलाउन सकिने, चित्त विनिमय गर्न सकिन्छ। छिटो सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9704888886, 9808496152। आजै सम्पर्क गरेर आफ्नो मौका नबिराउनुहोस्।